मर्निङ एभ्रीवान। र अब हाम्रो यात्रा चाहिँ अगाडि बढ्दैछ है। अब आजको यात्रा चाहिँ हाम्रो हेटौँडादेखि इटरीसम्मको हुनेछ। सो इटरी पुगेर चाहिँ आज हामी बस्नेछौँ र त्यसपछि भोलिपल्ट चाहिँ इटरीदेखि चाहिँ 5 तहसम्म निस्किनेछ है। सो हाम्रो मेरो पछाडि अनि सर पनि आइपुगिसक्नु भइसकेको छ। यही हो, अब बाइक पनि रेडी छ मेरो, बाइकमा जाने हामी आजको लङ यात्रा चाहिँ। अनि यो जर्नी चाहिँ म तपाईँलाई सबै देखाइ नै रहनेछु। तपाईँहरू सबै यो हेटौँडादेखि इटरीदेखि चाहिँ 5 तहसम्म गएर चाहिँ कसरी काम गर्छ त्यो सबै चाहिँ तपाईँले मेरो ब्लगमा हेर्न पाउनुहुनेछ। र 5 तहको काम सकाएर हामी फेरि मोरङ जान्छौँ, त्यो पनि तपाईँले हेर्नु होला है। त यही हो, बाटोको हरेक दृश्यहरू र बाटोको हरेक परिघटनाहरू तपाईँहरू मैसँग रहेर यही भिडियो मार्फत चाहिँ हेर्नु होला है। तर तपाईँहरू पनि मै सँगसँगै पुगौँ है त इटरी। हेलो एभ्रीवान है, अहिले चाहिँ ठ्याक्कै महेन्द्र झाडी भन्ने ठाउँ आइपुग्यो। यो चाहिँ हाम्रो पहिलो स्टेसन हो है। अनि त्यसपछि सिन्धुली आइपुग्छ, बजार आइपुग्छ। फेरि सिन्धुली त सिन्धुली नै हो, तर अलि बजार चाहिँ आइपुगेको छैन। अब बिहान हिँडेको, अहिले यहाँ आइपुग्दाखेरि लगभग 10 बज्न थालिसकेको छ। सो यहाँ अब हामी 2 कफी अर्डर गर्छौँ है। मैले 2 कफी है। फाइनली अब यहाँबाट पनि हामी निस्किँदैछौँ अगाडिको यात्रातर्फ। यहाँ एक्चुअलमा थाहा छ हामी किन आउँछौँ? थाहा छ, यहाँबाट ब्युटिफुल भइन्छ कि यहाँ आउनुहुन्छ कि है। स्वागत जान्छ सर, उसलाई हेर्न भन्यो भने आउँछु है म चाहिँ फेरि। तर त्यति मात्रै होइन कि ब्युटिफुल, एकदम ब्युटिफुल मान्छे जस्तो छ, त्यस्तै मिठो उसले कफी पनि खुवाउनुहुन्छ होइन, अनि मिठो बोलिदिनुहुन्छ कि, त्यसको लागि पनि आउँछु। ओके बाई है बहिनी, बाई, पछि आउँछु ल उता आउनु बेला। ओके अब हामी लाग्दैछौँ सिन्धुली, सिन्धुलीबाट भिमानबाट अनि फेरि आज इटरीसम्म, अनि देन यात्रालाई चाहिँ त्यहाँ पनि आउँदैछौँ है। फोन आइरहेको छ, नभए हामी लाग्यौँ है त फेरि। हेलो एभ्रीवान, अहिले चाहिँ हामी ठ्याक्कै सिन्धुली आइपुग्यो है। यो सिन्धुलीको बजार हो, यता पछाडि छ बजार चाहिँ। अनि अहिले चाहिँ ठ्याक्कै सिन्धुलीमा आएर अलिकति बाइकको चाहिँ अलिकति सर्भिसिङ गरिरहेको छु है। त्यो चेनमा चाहिँ मोबिल हालिरहेको छु भने अलिक ब्रेक पनि अलिकति हल्का टाइट गरिरहेको अवस्था हो। र यो बाटो जुन मेरो पछाडि छ, यो बाटो भनेको चाहिँ हेटौँडाबाट आउने बाटो हो मकवानपुरबाट। अनि यो चाहिँ ठ्याक्कै यहाँ आएर चाहिँ यहाँ आइसकेपछि सिन्धुलीको बजार जानलाई चाहिँ हामी यो बाटोबाट जानुपर्ने हुन्छ। अनि यहाँ ठ्याक्कै एउटा जक्सन छ, जक्सनमा चाहिँ एउटा बाइक बनाउने ठाउँ पनि छ। सो यही हो, अब सिन्धुली बजार एक किसिममा हामी यहाँ 2 मिनटको अन्तरालभित्रमा सिन्धुली बजार छ, त्यही बाटो हुँदै अनि हामी विमानतर्फको यात्रा अगाडि बढाउनेछौँ। अनि त्यहाँ हामीलाई केही साथीहरू वेट गर्दै हुनुहुन्छ, म तपाईँलाई भेटाउनेछु है साथी। ल, बाइक पनि अलिकति मर्मत गरियो, अब फेरि हामी लाग्छौँ यही हो। अनि सर हजुर जाँदैन लाग्नु त्यो मिल्दैन त्यो। हेलो एभ्रीवान, अहिले चाहिँ डाकाहा भन्ने ठाउँ आइपुगेको छु। र यहाँ चाहिँ मेरो प्यारो भाइ मनिषले चाहिँ अहिले हामीलाई चाहिँ फोन गरेर यहाँ एकछिन भेटौँ न त भनेर भन्नुभएको छ मनिष भाइले। सो हामी मनिषसँग चाहिँ भेटघाट गर्नेछौँ। हेलो मनिष भाइ, ए
ल मनिष भाइले पुरै टक कामलाई मै लिएर आएको छ है यहाँ. ल हेलो मनिष. हेलो हेलो. ल थ्याङ्क यू है. बोल्नु पऱ्यो नि दाइहरूलाई यस्तो गर्मीमा. मनिष भाइले मस्त हामीलाई मै खुवाइयो है मनिष. अब चाहिँ हामी लाग्ने पर्छ है. बच्चीहरू बसिया बसिया हुन्छ. अब हामी लाग्छौँ होइन है. ल गएँ ल म फर्किने बेला भन्छु तिमीलाई फोन गर्छु. हाँस पनि मिठो हुन्छ नि त. ल मनिष है. अहिले चाहिँ म ठ्याक्कै दुधौली भन्ने ठाउँ आइपुग्यो. यो चाहिँ सिन्धुलीको दुधौली भन्ने ठाउँ हो र यहाँ चाहिँ खाना खानको लागि बसिरहेको अवस्था हो. मस्त ठाउँ छ यो. साइडमा चाहिँ पेट्रोल पम्प छ है. एउटा पेट्रोल पम्प सिरमोन आयल सेन्टर भनेर चाहिँ पेट्रोल पम्प रहेको छ र यहाँबाट लगभग 10 मिनट वा 15 मिनटको अन्तरालमा कटारी भन्ने ठाउँ रहेको छ. कटारी त ठुलै ठाउँ हो है. अब यहाँ पनि मस्त खानेको लागि चाहिँ दामी पाइन्छ यहाँ पनि. सो अब हामी चाहिँ अनिश दाई पुरा हातहरू धुँदै हुनुहुन्छ. अब हामी यहीँ बसेर खाना खान्छौँ. खानामा चाहिँ अहिले हाम्रो अनिश सरले मटन मस्त अर्डर गर्नुभएको छ भने म चाहिँ लाइट खाना खान्छु. लाइट भन्दा पनि अब त्यो माछा साछा त भइहाल्छ होइन. अफकोर्स फाइनली खाना खाइवरि अब हामी निस्किँदैछौँ फेरि है त यात्रातर्फ आफ्नो. आउँ सर. लागौँ है त. लागौँ लागौँ है. हल्का खानासाना खाएर हिँडेको है. पानी पल्ला पल्ला जस्तो भयो. अनि त्यो माथि फेरि निन्द्राले झ्याप्प झ्याप्प छोयो क्या. सो अहिले एउटा सानो पसल यहाँ देखेको छु र यहाँ चाहिँ मैले चाहिँ एउटा चटपटी बनाउनु लगाएको छु होइन. पिरो अमिलो हालेर मस्त मलाई निन्द्राबाट भगाउनु पऱ्यो. त्यो माथि अब यतापट्टि हेर्नु न कालो निलो भइरहेको छ कि पानी आउन थालेर. सो अब यहाँ पार्किङ गरिराखेको छु मैले रोडबाट अलिकति साइडमा. अनि यो पानी रोक्यो भने अब अहिलेसम्म त आएको छैन. आएर रोकेपछि चाहिँ जाने भन्ने कुरा भइरहेको छ. नजिकै आइपुग्न थाल्यो. अब हेरौँ यसै पानी पर्छ या पर्दैन. तर पर्ला जस्तो चाहिँ छ है. राति करेन्ट हाल्थ्यो करेन्ट अब यो हल्का पानी परेको परेकै छ होइन. अब हल्का रोका जस्तो पनि भइसकेको अवस्था हो अहिले चाहिँ. सो अब यहाँ बसेर त काम छैन होइन. निस्किनुपर्ने अलिक पुग्नुपर्ने अलिकति टाढै छ. सो अब चाहिँ हामी यहाँ बस्नुभन्दा अलिअलि आफूले ल्याएको लगाएर चाहिँ यात्रामा फेरि निस्किँदैछु है. बा यस्तो ठुलो पानी परेको थियो कि अघि होइन. अनि सो हामी चाहिँ दुवैजना एउटा सानो साइडको लागेर बस्यौँ र अब अहिले पानी पनि ठ्याक्कै रोकेको. यस्तो राम्रो घाम लागेको छ कि उताबाट है. अनि यता हरियाली होइन. अनि हल्का पानी सिसिन परेको छ है. यस्तो दामी मजा छ कि राइड.
अलिकति नजिकै छ, अब धेरै टाढा छैन, लगभग हामी आधा घन्टा जस्तो राइड गऱ्यो भने पुग्छौँ कृषि बिचमा। सो अबको यात्रा चाहिँ कृषि बिच हुँदै अनि धरान हुँदै हामी चाहिँ अलिकति उता इटरी या त भने मोरङसम्म पुगेर चाहिँ आज बस्छौँ भन्ने कुरा नै हो। सो हेरौँ कहाँसम्म पुग्छ, यो लक्ष्य चाहिँ इटरीसम्म छ, तर चाहिँ मोरङसम्म हामी कहाँ छ। ओके गाइस, हेलो एभ्रीवन, अहिले हामी आइपुग्यौँ इटरीमा र भर्खरै बाइक पार्किङ गरेर है, अनि हाम्रो सबै सामानहरू चाहिँ रुममा राखेर होटेलमा राखेर अहिले हामी खाना खाना आइपुगेका छौँ र खाना खानको लागि चाहिँ यहाँ आइपुगेका छौँ र खाना खान्छौँ र खानासाना खाएर चाहिँ आजको दिनलाई चाहिँ यहीँ समाप्त गर्दछौँ है। त फेरि भोलि भेटौँला, बाइ बाई, गुड मर्निङ एभ्रीवन। अहिले चाहिँ हामी इटरीमा छौँ है, अनि अहिले बिहानको 6:30 बजेको अवस्था छ। अब हामी इटरीबाट चाहिँ 5 तारको लागि हिँड्न थालेको र साथी रेडी हुँदै हुनुहुन्छ, त्यस्तै गरी म पनि अब उठेर रेडी हुन्छु। सब हिजोको यात्राको सबै फुटेजहरू तपाईँले पक्कै पनि हेर्नुभयो होला, पानी पऱ्यो होइन, अलिकति लेट भयो यहाँ आउनुको लागि। जे होस् अल ओभर यात्रा रमाइलो नै थियो है, यात्राभरि हामीले धेरै मजा गऱ्यौँ, रमाइलो गऱ्यौँ। सो अबको यात्रा यो इटरीदेखि 5 तारकोसम्मको यात्रा पनि एकदमै गाह्रो पनि छ, अफ रोड पनि छ, किनकि भनौँ न पहाडी बाटो हो। सो यो यात्रा पनि हेर्नुहोला सँगै राख्नुहोला है त, इटरी टु 5 तारसम्मको यात्रामा। अब बिहानको नित्य कर्म सकेर चाहिँ है अहिले हामी ठ्याक्कै 5 तारको लागि चाहिँ इटरीबाट निस्किन गइरहेका छौँ। सो अहिले ठ्याक्कै इटरीको होटल पेरेन्ट्स एन्ड गेस्ट हाउस जुन छ हामी बसेको हो, त्यहाँबाट निस्केर चाहिँ अहिले अब यात्रा अगाडि बढाउन गइरहेका छौँ। सो यात्राभरि हामीसँगै साथमै रहनु होला है त, यति भन्दै अब अगाडिको यात्रा बढाउँ है त। यो 5 तार जानको लागि भनेर जुन उल्लाबारीबाट गएको जुन बाटो थियो त्यो बाटो चाहिँ भयङ्कर नराम्रो के, यस्तो अफ रोड पऱ्यो है, अनि माथि गइसकेपछि चाहिँ बाइक पनि अब साइडमा ब्रेक पनि ठोकियो, ब्रेक पनि अहिले काम नलाग्ने अवस्थामा भएको छ है। अनि सो हामी फर्केर फेरि ब्याक त्यही उल्लाबारीको चोक हुँदै अनि अहिले चाहिँ झापाको दमक भन्ने ठाउँमा आएर चाहिँ त्यो रोयल फिल्डको हल्का सर्भिस सेन्टर जस्तो रहेछ, यहाँ आएर बाइक बनाउँदैछु। सो दुःख पाइयो, 2-3 घन्टा हाम्रो फोकटुमा गइयो कि, अब यहाँबाट अब हामी चाहिँ राम्रै बाटो छ अरे उता जुन इलामको कन्याम हुँदै त्यही बाटो नै जान्छौँ होला। सो मेरो बाइकको कन्डिसन कस्तो छ त म देखाउँछु है तपाईँहरूलाई, यहाँ बनाउँदैछु ल, यसरी ल्याएर यहाँ खुट्टै भाँच्यो नि, यस्तो अवस्थामा छ बाइक, समय पुरै लाग्ने होला फेरि। अब फेरि हेरौँला है त यो पछाडिको यात्रा ल। अब बाइक पनि बनाइयो होइन, अनि सो मैले बाइकमा चाहिँ लगभग 9,000 रुपियाँ खर्च भयो के है, त्यो साइडको नयाँ हाल्नु पऱ्यो, अल ओभर यताउता यताउता भन्दा 9,000 रुपियाँ खर्च भयो। अब मस्त धुइरहेको छ, हाम्रो सर पुरै एक निन्द्र सुत्नु भयो अघि, अनि उठेर अब लाग्दैछौँ हामी फेरि यात्रातर्फ। र बाइक चाहिँ मेरो यो साइडमा तपाईँले देख्नु भएको छ कि छैन, ऊ पछाडितिर सो धोएर अहिले भर्खरै ल्याउँदैछन् भाइले। अब फेरि निस्किन्छौँ यात्रा, अब चाहिँ अब यो अप्ठ्यारो अप्ठ्यारो बाटो जाँदैनौँ, एकदमै राम्रो बाटो चाहिँ हामी पुग्छौँ। भाइ यहीँ राखिदेऊ ल, अलि यता राख न, यता हेलमेट ल्याउनु भयो नि दाइ, हेलमेट ल्याइदिनु ल, थ्याङ्क यू यार। अब त ठिक छ है, हावाहरू चेक गरे हो, चेनमा साँच्ची मोबिलहरू हालिदिउँ न चेनमा, अँ ल ल, ओके गाइज है, अब फेरि उतातिर भेटौँला। त्यहाँ बसो बसो बसो, फेरि यार कस्तो छिराएको छ कि, नयाँ पेडल यार, ओ यार भाइ चिप्लियो, अब चिप्लाइ चिप्लाइ गऱ्यो भनेर हाल्दा नि नयाँ पेडल यार, ल भाइ गयो ल, भाइ खाँदै यस्तो हाल्छ त।
Hello everyone. अहिले चाहिँ ठ्याक्कै म कन्याम आइपुगेको छु है. अनि त्यसपछि आज चाहिँ उताबाट जुन तरिकाबाट हाम्रो चाहिँ गलत बाटो भयो त्यसको कारणले गर्दा फेरि अलिकति ढिला भयो. सो अब अहिले ढिलाइ ढिलाइ भयो तापनि कन्याम चाहिँ आइपुगेँ. जे होस् बाटोमा चाहिँ अल ओभर रमाइलै भइरहेको छ है. अनि अब यहाँबाट अझै पाँच थर चाहिँ टाढै छ. सो एकछिन बसेर सुस्ताएर फोटो सोटो खिचिओरी अनि म फेरि हिँड्नेछु पाँच थरको लागि है. त दाउन आउनु यसो आमाले भित्रको. अनि सर कमन आएको बेला भित्र जानु पऱ्यो के. आउनुहोस् दाइ नगर्नु हुने. कस्तो भइरहेको छ अनि दाइ ट्रिप सुपर दाइले. गीत दामी पालेछ अनि सर अब यो हल्का कन्यामा फोटोसोटो खिचिवरि अब हामी फेरि लाग्दैछौँ हाम्रो गन्तव्यतर्फ. अलिकति पनि ध्यान नगरौँ अब फेरि बेलुका हुनसक्छ. कन्यामको फोटो चाहिँ कस्तो आयो होइन फोटो कस्तो आयो भनेर चाहिँ म साइड राखिदिन्छु है पछि. सर अब जानिनँ शान्त अनि अहिले चाहिँ ठ्याक्कै इलामको जिरो किमी भन्ने ठाउँमा आइपुग्यो है. अनि यो जिरो किमीबाट चाहिँ ठ्याक्कै छुट्टिन्छ. राइट गयो भने चाहिँ पाँच थर पुग्छ भने लेफ्ट गयो भने चाहिँ इलामको मुख्य बजार पुग्छ है. हामी चाहिँ इलामको मुख्य बजारमा पनि पुगेर चाहिँ यो अगाडि चाहिँ हामीले मुद्दा पनि दर्ता गरिसकेका छौँ र अब भने चाहिँ पाँच थरको लागि जाने हो. सो यो नयाँ ठाउँ नयाँ ठाउँमा चाहिँ अब हामी हिँड्न गइरहेका छौँ है. त सो अब हामी यहाँबाट राइट टर्न हालेर चाहिँ जान्छौँ अब हाम्रो गन्तव्यतिर है. हाम्रो गन्तव्य रहेको छ कहाँ दाइ कहाँ हाम्रो गन्तव्य भनिदिनुहोस्. पाँच थर है. ओके हामी चाहिँ जुन उल्लाबारीको बाटो थियो यताबाट आएको भए चाहिँ यहीँनिर भेट हुन्थ्यो रहेछ होइन. सो यताबाट आइएन जुन यता इलाम हुँदै आइयो. अब यताबाट आएको कारणले गर्दा फेरि यो बाटो र अनि हामी यो जुन कच्ची बाटो हामी फर्केर गयो नि हो त्यो बाटो आएको भए चाहिँ यहाँनिर भेट हुन्थ्यो कि. सो यो चाहिँ एउटा जङ्सन रहेछ अनि यताबाट चाहिँ सिधा गयो भने पाँच थर पुग्दो रहेछ है. यहाँ चाहिँ होइन क्लाइमेट एकैछिनमा चेन्ज हुँदो रहेछ है. अब अघिसम्म भनौँ न त्यता घाम लागिरहेको थियो. सो अलिकति आउँदा हुस्सो लाग्यो. हुस्सो लागेपछि अलिकति आउँदा फेरि शीत परे जस्तो भयो. अहिले पानी परे जस्तो भइरहेको छ कि. सो यसरी चाहिँ क्लाइमेट एक्कासी चेन्ज हुँदो रहेछ है. अब चिसो पनि छ. अब गर्मी महिना चलिरहेको नि त अहिले उता तराईतिर भनौँ न हाम्रोतिर त. तर यता त यस्तो खतरनाक चिसो छ. तर पनि जस्ट इन्जोय गरिरहेको छु यो ट्रिपको है. पाँच थरी ट्रिप यस्तो मजा आइरहेको छ. सो भनौँ न यस्तो अवसम भइरहेको छ कि. सो अहिले चाहिँ हामी रेनकोट लगायौँ है. साथीले पनि रेनकोट लगाउँदै हुनुहुन्छ. र अगाडिको दृश्यहरू तपाईँ हेर्दै अब अगाडिको यात्राहरू गर्नु है त भइसक्छ कि. हेलो एभ्रीवान है. अहिले चाहिँ ठ्याक्कै 7:46 भयो र 7:46 चाहिँ हामी अब फिदिम लगभग यहाँबाट 2 किलोमिटर जति मात्रै छ. त्यहाँ मुनि मैले फिदिम बजार पनि देखिरहेको छु र मेरो छेउमा छ फिदिम बजार. फाइनली है रुममा आइपुगेँ. हामी चाहिँ ठ्याक्कै यो फिदिमको बाटिका भन्ने रेस्टुरेन्टमा आज बसिरहेका छौँ. अनि जे होस् म हाम्रो यात्रा चाहिँ कति ठाउँमा रमाइलो भयो भने कति ठाउँमा चाहिँ अलिकति गाह्रो पनि थियो. अब हामी आज यहीँ फिदिममा बसेर भोलि चाहिँ आफ्नो काम सकाएर फर्किन्छौँ है त. सो अब आजको डे 2 यहीँ इन्ड गरौँ.
गुड मर्निङ एभ्रीवन है. आज चाहिँ तेस्रो दिन हो अनि अहिले हामी चाहिँ पाँच थरमै छौँ. पाँच थरको फिदिम बजारमा यो चाहिँ रुम हो हामी बसेको है. अनि तेस्रो दिनको मर्निङ र म आज तपाईँहरूसँग बोल्दैछु र आज चाहिँ पर्टिकुलरली आज हाम्रो काम चाहिँ सम्पन्न हुन्छ अनि अब म फोन गर्छु. हेलो एभ्रीवन, यो चाहिँ फिदिम बजार हो है यतापट्टिको चाहिँ. र म हिजो आएर बसेको होटल भनेको चाहिँ यो बाटिका जुन क्लासिक होटल रहेको छ. म र मेरो साथी मेरो जिग्री अनिश सर चाहिँ यही बसेको हो. र बाटिका जुन क्लासिक होटल दामी रहेछ है. दामी भन्नाले लाइक बेडहरू पनि के किनकि लङ ट्राभल हुन्छ होइन, बेडहरू पनि कम्फर्ट जोन थियो, कम्फर्टेबल थियो. र यसको प्राइस पनि म तल राखिदिन्छु है. पर डे हामीले कतिमा बसेको, नन एसीमा बसेको थियो तर एसी खासै चाहिँदैन. यस्तो यस्तो गर्मीमा पनि एसी चाहिन्छ जस्तो चाहिँ मलाई फिल भएन है. यो इन्भाइरोमेन्ट त्यस्तो थियो कि, चिसो चिसो मौसम छ यस्तो भएन. अनि यतापट्टि जुन छ यो चाहिँ फिदिम बजार रहेछ है. यहाँबाट यहीँनिर पेट्रोल पम्प यहीँनिर छ, हामीले बसेको होटेलकै अगाडि पेट्रोल पम्प छ. र अनि त्यसपछि ब्याङ्कहरू पनि, राष्ट्रिय वाणिज्य ब्याङ्क पनि यहीँनिर छ. र योभन्दा अगाडि चाहिँ पाँच तला अदालत चाहिँ यो साइडमा अगाडि रहेको छ. फाइनली काम सकियो है, काम चाहिँ सफलतापूर्वक सकियो. ल भाइ, ल हिरासन पछि आउँला, म पछि भेट्छु है. अब ल भाइ, ल भाइ बिदाई पनि गरियो अनि अब चाहिँ हामी पनि बिदाई हुँदैछौँ. अब यो जुन पाँच तरको फिदिम छ, पाँच तरको फिदिम बसाइलाई चाहिँ बिदाई गरेर अब हाम्रो आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ अहिले. सो अब अर्कोचोटि फेरि पाँच तर जिल्ला अदालत आइपुग्नुपर्ने हुन्छ इन द्याट टाइम है. फेरि तपाईँहरूसँग यसरी नै ब्लग बनाएर म फेरि यस्तै राम्रो राम्रो भिडियोहरू दिँदै रहनेछु. फिदिमलाई हेर्नुभयो, यो ब्लग हेरिदिनु भयो अनि हामीलाई माया गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद है. सुरुदेखि अन्तिमसम्म हेर्नुभएको झन् प्रिय मेरो साथीहरूको लागि त झन् हृदयदेखि नै धन्यवाद छ है. हस् थ्याङ्क यू. अनि मैले सही छाप गरेको अरू भिडियो चाहिँ मैले देखाइनँ किनकि व्यक्तिको गोपनीयताको पनि कुरा आउँछ. सो द्याट है, अरू चाहिँ मैले भिडियोहरू मिनिमम तपाईँलाई देखाएँ होला. जुन देखाउनु पर्ने थिएन मैले त्यो देखाइनँ. हस् थ्याङ्क यू सो मच है, बाई.